हेलो साथीहरु, स्वागत छ मेरो च्यानल मिस्टर मिथलेशमा। आज हामी कुरा गर्ने छौं यो फुटिङको बारेमा, फाउन्डेसनको बारेमा। घर बनाउँदाखेरि हामीले चाहिँ हातीपाइले पनि भन्ने गर्छौं हामी नर्मल भाषामा। हातीपाइले बनाउँदाखेरि कुन कुरामा ध्यान दिनुपर्छ, डन्डीहरु कसरी ल्याउने, अथवा त्यसको डेप्थ चाहिँ कति गहिराईसम्म चाहिँ राख्नुपर्छ, त्यो सबै नगरपालिकाको नियम चाहिँ के हो, त्यो सबको बारेमा आज हामी कुरा गर्नेछौं। र भिडियो सुरु गर्नुभन्दा पहिले म के भन्न चाहन्छु भने मेरो च्यानल सब्स्क्राइब गरी साथै रहेको बेल आइकनमा क्लिक गरिदिनु होला। सुरु गरौँ है त। यो भिडियोमा म जति पनि कुरा गर्नेछु त्यो सबै कुराहरू चाहिँ 1 तलेदेखि लिएर 3 तलेसम्म घरको लागि हुनेछ र त्यो जस्तै रेसिडेन्शियल बिल्डिङको लागि म कुरा गर्नेछु। सुरु गरौँ। अब हामी यहाँ कुरा गर्नेछौँ टाइप्स अफ फाउन्डेसन। फाउन्डेसन कति किसिमका हुन्छ। नर्मली हाम्रो 2 किसिमको फाउन्डेसन हुन्छ, एउटा सालो फाउन्डेसन अनि एउटा डिप फाउन्डेसन। सालो फाउन्डेसन भनेको चाहिँ के हो भने फाउन्डेसनको गहिराई 3 मिटर रहेको छ भने त्यसले चाहिँ सालो फाउन्डेसन भनिन्छ भने 3 मिटर भन्दा बढी भएकोले चाहिँ डिप फाउन्डेसन भनिन्छ। 3 मिटरको लगभग तपाईँको 10 फिट भयो है। सालो फाउन्डेसनको डेप्थ चाहिँ 10 फिट हो र नर्मली हामीले घरमा युज गर्नु भनेको फाउन्डेसन यही हो, सालो फाउन्डेसन हो। हामी चाहिँ 5 फिटको डेप्थमा युज गर्छौं। अब यो सालो फाउन्डेसन चाहिँ हाम्रो 6 प्रकारको रहेको छ। एउटा आइसोलेटेड फुटिङ, एउटा स्प्लिट फुटिङ, कम्बाइन्ड फुटिङ, स्ट्र्याप अर क्यान्टिलिभर फुटिङ, र्याफ्ट फाउन्डेसन एन्ड ग्रिलेज फाउन्डेसन। हामी नर्मली घरमा युज गर्ने भनेको तपाईको आइसोलेटेड फुटिङ र कम्बाइन्ड फुटिङ हो। आज हामी यसै बारे कुरा गर्नेछौँ, आइसोलेटेड फुटिङ र कम्बाइन्ड फुटिङको बारेमा। हाम्रो चाहिँ नर्मली घरमा युज गर्ने भनेको फुटिङ चाहिँ यही नै हो, आइसोलेटेड फुटिङ र कम्बाइन्ड फुटिङ। आइसोलेटेड फुटिङमा हाम्रो 3 किसिमको हुन्छ। एउटा चाहिँ यस्तो हुन्छ यो खाले, त्यसले चाहिँ प्याड फुटिङ भनिन्छ। एउटा चाहिँ स्टेप भएको हुन्छ भर्याङ जस्तो, त्यसले चाहिँ स्टेपेड फुटिङ भनिन्छ। एउटा चाहिँ स्लोप हुन्छ है, त्यसले चाहिँ स्लोपेड फुटिङ भनिन्छ है। अब यो हामी यसैबारे कुरा गर्नेछौँ। यसमा अब डन्डीहरू कसरी राख्ने हैन, यो फुटिङमा डेप्थहरू चाहिँ कति दिनुपर्छ, कलमको साइज कति हुन्छ, त्यही बारे हामी सबै कुरा गर्नेछौँ। र यो कसरी बनाउँदाखेरि कुन कुरामा के कुरामा ध्यान दिनुपर्छ, नगरपालिकाको नियम चाहिँ के हो, यही सब बारे हामी कुरा गर्नेछौँ। कम्बाइन्ड फुटिङमा तपाईहरु हेर्न सक्नुहुन्छ यहाँ 2 किसिमको हुन्छ। एउटा रेक्टेङ्गुलर फुटिङ हुन्छ अनि अर्को चाहिँ ट्रापेजोइडल फुटिङ है। हामी चाहिँ प्राय घरमा आफ्नो युज गर्ने भनेको यो 2टा फुटिङ हो। एउटा चाहिँ स्लोपेड फुटिङ युज गर्छौं अनि अर्को चाहिँ कम्बाइन्ड फुटिङ युज गर्छौं। यो 2टा चाहिँ युज गर्छौं। अब फर्स्टमा हामी कुरा गरौँ आइसोलेटेड फुटिङको बारेमा। आइसोलेटेड फुटिङ यस्तो रहेको हुन्छ, यो चाहिँ स्लोपेड फुटिङ, यसले आइसोलेटेड फुटिङ पनि भनिन्छ। यही हामी घरमा युज गर्ने गर्छौं हैन। अब यो बनाउँदाखेरि चाहिँ सुरुमा चाहिँ हामीले के गर्नुपर्छ, आफ्नो जग्गालाई चाहिँ खन्नु पर्यो। अब कति गहिराईसम्म खन्नुपर्छ भनेपछि नगरपालिकाले हाम्रो एउटा नियम तोकिदिएको छ, मिनिमम 5 फिटको गहिराई खन्नुपर्छ है। 5 फिटको गहिराई खनिसकेपछि के गर्ने, अब 5 फिटको गहिराई खन्ने, अब यो त 5 फिट हाम्रो गहिराई भयो, डेप्थ भयो। अब यसको लम्बाई चौडाई कति राख्ने भनेपछि 5 फिट बाइ 5 फिटको है। फुटिङको साइज पनि हाम्रो 5 फिट बाइ 5 फिटको हुन्छ र यसमा नर्मली हामीले कुरा गर्ने भनेको फिट इन्चमा हो। खनिसकेपछि हामी चाहिँ के गर्नुपर्छ भने अब यहाँको माटोलाई पुरै क्लियर गरेर हामीले चाहिँ यहाँ अब तपाईको कतिपय मान्छेहरूले के गर्छन् भने यहाँ पिसिसी राखिदिन्छन्। पिसिसी भनेको चाहिँ के हुन्छ भने तपाईको नर्मल सिमेन्ट, स्यान्ड अनि एग्रिगेटको मिक्सचर हुन्छ। सिमेन्टको अनि बालुवाको अनि तपाईको गिट्टीको मिक्सचरलाई चाहिँ पिसिसी भनिन्छ है यस्तोलाई। अनि यसैमा चाहिँ हामीले इफ डन्डी लगाइदियो भने त्यो चाहिँ आरसिसी हुन्छ है, त्यो चाहिँ आरसिसी भयो। नर्मली यसरी ढलान गर्दाखेरि त्यो चाहिँ पिसिसी भयो। अब यो डाइरेक्ट पिसिसी गर्ने हैन, यहाँ तल पनि बेस राख्नुपर्छ। कि बेस चाहिँ के को राख्ने, पहिला चाहिँ यहाँ खाल्डोमा भर्ने भनेको हामीले 3टा कुरा चाहिँ युज गर्न सक्छौं। यहाँ 3टा कुरा चाहिँ के हुन्छ भने हामीले बोल्डर युज गर्न सक्छौं, कि त एग्रिगेट युज गर्न सक्छौं, कि त इट्टा युज गर्न सक्छौं। अब बोल्डर भनेपछि अब 3टैमा चाहिँ कुन युज गर्दाखेरि राम्रो हुन्छ भने तपाईको बोल्डर युज गर्ने कि गिट्टी युज गर्ने कि तपाईको इट्टा युज गर्ने। र 3टैमा हामीले चाहिँ राम्रो भनेको चाहिँ बोल्डर हुन्छ। बोल्डर यहाँ राख्ने चारैतिर, त्यसले कम्प्याक्सन गर्ने, त्यसले राम्रोसँग हानेर बसाउने अनि त्यसपछि चाहिँ यो पिसिसी गर्नुपर्छ। अनि बल्ल यो पिसिसी गर्दा चाहिँ राम्रो हुन्छ है। अब बोल्डर छैन भने हामीले चाहिँ गिट्टी पनि राख्न सक्छौं है। नर्मली गिट्टी राखेर पिसिसी गर्दा पनि भयो। गिट्टी राख्ने, त्यसले चाहिँ राम्रोसँग कम्प्याक्सन गर्ने, त्यसले चाहिँ राम्रोसँग बसाउने, हानेर अनि त्यसपछि चाहिँ पिसिसी गर्ने। यदि गिट्टी पनि अभाइलेबल भएन भने हामी चाहिँ इट्टा राख्न सक्छौं है। फेरि चाहिँ टुक्रा इँटाहरू चाहिँ नराख्नु है। यहाँ हामीले यो सिङ्गो इँटा राख्नु, सिङ्गो इँटा पनि राखेको चाहिँ अब नराख्दा नै ठिक हुन्छ, किनकि इँटा भने तपाईको पछि समयपछि त्यो भाँचिन्छ है। अब त्यो गरिसकेपछि पिसिसी गरेर हामीले यस्तो बनाउँछौं।
अब पिसिसी गरिसकेपछि हामीले जाली राख्छौँ है, डन्डीको चाहिँ जाली राख्छौँ। अब जाली राखिसकेपछि हामीले चाहिँ अब माथिबाट फेरि हामी कङ्क्रिट हालेर यसले चाहिँ तपाईँको यस्तो बनाउँछ, हामी स्लोपेड फुटिङ बनाउँछौँ, यसरी बनाउँछौँ। अब यो चाहिँ जाली कसरी राख्ने, स्पेसिङ कसरी राख्ने, जालीको साइज कसरी राख्नुपर्छ र यसको साइजहरू कति हुन्छ फुटिङको, यसको सबै कुरा गर्न डिटेलमा हामी कुरा गर्नेछौँ। अटोक्याड ड्रइङमा मैले बनाएको छु, त्यहाँबाट म हजुरहरूले सबै कुराहरू बुझाउँछु। र यो हेर्नुहोस् है, यो चाहिँ हाम्रो कम्बाइन्ड फुटिङ भयो है। कम्बाइन्ड फुटिङ यस्तो हुन्छ है। अब हामी जाउँ अटोक्याड ड्रइङतिर। मैले यहाँ अटोक्याड ड्रइङमा चाहिँ यहाँ मैले दुईटै फुटिङ बनाएको छु। हाम्रो चाहिँ एउटा आइसोलेटेड फुटिङ भयो है, यो चाहिँ आइसोलेटेड फुटिङ भयो, यो चाहिँ हाम्रो कम्बाइन्ड फुटिङ भयो है। कम्बाइन्ड फुटिङ भयो, यो दुवैको बारेमा मैले एक्सप्लेन गरिसकेको छु। अब हामी यहाँ कुरा गर्नेछौँ यसको साइजको बारेमा, डन्डीको बारेमा र डेप्थको बारेमा। अब हेर्नुहोस् है, सपोज हाम्रो चाहिँ यो यो चाहिँ हाम्रो फुटिङ हो, आइसोलेटेड फुटिङ हो। यसको चाहिँ साइज हामीले 5 फिट राख्नुपर्छ। 5 फिट लम्बाइ पनि 5 फिट अनि चौडाइ पनि 5 फिट राख्नुपर्छ। 5 फिट 5 फिट। हाम्रो कलमको साइज त नगरपालिकाले तोकेकै छ। नर्मली तपाईँको 1 तलेदेखि लिएर 3 तले घर बनाउँदाखेरि 12 इन्चको 12 इन्चको राख्नुपर्छ है। अब यहाँ चाहिँ बार चाहिँ कति राख्ने, यहाँ डन्डी चाहिँ कति राख्ने, 12 mm को चाहिँ डन्डी राख्नुपर्छ। 4 सुत्ताको चाहिँ डन्डी राख्ने अनि यसको चाहिँ कति दूरीमा राख्ने भनेपछि 4 इन्च सेन्टर टु सेन्टर। यो त नर्मली हाम्रो अब बार भयो, 12 mm को बार राख्ने है, 4 सुत्ताको बार राख्ने। अनि यो चाहिँ अब बारको चाहिँ ग्याप कति दिने, बारको चाहिँ स्पेसिङ कति दिने भनेपछि 5 इन्च। इफ तपाईँले 12 mm को बार युज गर्नुभएको छ भने, 12 mm को डन्डी युज गर्नुभएको छ भने 5 इन्चको ग्यापमा राख्ने। अनि 10 mm को डन्डी युज गर्नुभएको छ भने 4 इन्चको ग्यापमा राख्नुपर्छ है। अब लम्बाइ चौडाइ त यो भइ नै हाल्यो, हाम्रो साइज चाहिँ यस्तै हुन्छ है। यो चाहिँ हाम्रो स्लोप भयो। अनि अब यहाँ हेर्नुहोस् है पुरै डिटेलमा, हाम्रो यो चाहिँ सपोज यो ग्राउन्ड लेभल रहेको छ है, हाम्रो चाहिँ जमिनको लेभल हो। जमिनको लेभलभन्दा 5 फिट तल राख्नुपर्छ है फुटिङ। यहाँ 5 फिट रहेको छ हाम्रो है। अब यहाँ कुरा गरौँ, यहाँ चाहिँ फुटिङको साइज चाहिँ हाम्रो 5 फिट रहेको छ। अब यो 5 फिट खाल्डो खनिसकेपछि सुरुमा चाहिँ हामीले यो ब्रिक सोलिङ गरेको छौँ 3 इन्चको, अथवा ग्राभल गर्दाखेरि पनि 3 इन्चको गर्नुपर्छ। र यो 3 इन्चको यो भइसकेपछि, सोलिङ भइसकेपछि हामी पिसिसी वर्क गर्छौँ। पिसिसी यतिकै ढलान गर्ने, त्यो पनि 3 इन्चकै हो। त्यसपछि चाहिँ हामी चाहिँ यो फुटिङको चाहिँ यो भाग चाहिँ हामीले चाहिँ 10 इन्चको राख्नुपर्छ है, 10 इन्चको राख्ने। अनि यहाँदेखि यहाँको डिस्टेन्स, यहाँदेखि यहाँसम्मको चाहिँ डिस्टेन्स पर्छ 1 फिट 8 इन्ची, यहाँदेखि यहाँसम्म राख्ने। अनि यो भाग चाहिँ हाम्रो 6 इन्चको राख्नुपर्छ, 5 इन्चको राख्दा पनि हुन्छ है। अनि यो चाहिँ हाम्रो फुटिङ बिम पनि भनिन्छ यसलाई, यो फुटिङको माथि हुन्छ। यहाँ चाहिँ कतिको बार प्रोभाइड गर्नुपर्छ भने 4वटा 16 mm को कर्नर बार प्रोभाइड गर्दा हुन्छ, यति प्रोभाइड गर्दा हुन्छ है। यो चाहिँ हाम्रो कलम भयो। कलममा चाहिँ अब तपाईँको 4वटा कर्नर बार 16 mm को अनि 4वटा चाहिँ 12 mm को साइड बार प्रोभाइड गर्नुपर्छ। र यो टाइज हाम्रो रिङ चाहिँ यो 8 mm को प्रोभाइड गर्ने। अनि यो कलम यो फुटिङतिर चाहिँ हामीले यो 4 इन्चको ग्यापमा राख्नुपर्छ है, यही सब नै हो। अनि यहाँ जाली प्रोभाइड गर्दाखेरि मैले अघि नै हजुरहरूले भनिसकेँ, 12 mm को बार युज गर्दाखेरि 5 इन्चको ग्यापमा राख्नुपर्छ, यो पिसिसी कुरा भयो। र यहाँ चाहिँ बारलाई यहाँ तल ल्याएर, यो डन्डीलाई तल ल्याएर यहाँ फोल्ड गर्नुपर्छ है, यल सेक्सन बनाउनुपर्छ, यल जस्तो बनाउनुपर्छ। अब यसको साइज चाहिँ यलको साइज चाहिँ कति राख्ने भनेपछि यो फेसदेखि तपाईँले 18 इन्ची राख्नुपर्छ है, 1 फिट 6 इन्च राख्नुपर्छ। यो त भयो तपाईँको यस्तो फुटिङ। अब फुटिङ हाम्रो यस्तो पनि, यो फुटिङलाई यस्तो पनि बनाइने गरिन्छ। यो चाहिँ किन यस्तो बनाएको हो भने चाहिँ सपोज तपाईँको जग्गा यहाँसम्म छ है, तपाईँको जग्गा चाहिँ यहाँ यतापट्टि यहाँसम्म छ, यतापट्टि चाहिँ अर्काको जग्गा छ भनेपछि जग्गा तपाईँले पुरै समाउनु भएको छ भने कलम चाहिँ पिलर चाहिँ हजुरले यहाँ राख्नुपर्ने हुन्छ। र यस्तो कन्डिसनमा हामीले यस्तो फुटिङ बनाउँछ है। र यस्तो यो फुटिङको पनि साइज हाम्रो यस्तै नै आउने गर्छ है, सेम त्यस्तै। यो 5 फिटको चाहिँ यो राख्ने, यो चाहिँ तपाईँको 3 इन्चको चाहिँ सोलिङ, फेरि 3 इन्चको पिसिसी। अनि यो पनि तपाईँको डन्डीको चाहिँ यो यल साइज पनि 18 इन्चको हुन्छ। र यो यसको साइज पनि यहाँदेखि यहाँसम्म चाहिँ 1 फिट 8 इन्च हुन्छ। र यो 6 इन्च र यो 1 फिटको फुटिङ बिम भइ नै हाल्यो। र यो डेप्थ पनि 5 फिट नै हुन्छ हाम्रो। र यो पनि अलिक फरक छ, कुरा सब त्यस्तो आइसोलेटेड फुटिङ नै हो, तर यो फरक छ। हामीले चाहिँ यहाँ चाहिँ कलम चाहिँ कर्नरमा राखेको छौँ, यहाँ चाहिँ कलम हामीले चाहिँ बिचमा राखेको छौँ, यहाँ चाहिँ हामीले साइडमा राखेको छौँ, अनि यहाँ चाहिँ हामीले कर्नरमा राखेको छौँ। यो कर्नरमा किन राखेको हो भनेपछि सपोज तपाईँको जग्गा चाहिँ
यो भागदेखि यतापट्टि मात्र छ अनि उतापट्टि चाहिँ अर्को जग्गा अनि यतापट्टि चाहिँ अर्काको जग्गा भनेपछि यो कर्नरमा तपाईँले यतापट्टिको जग्गा पनि पुरै समाउनु भएको छ, यो साइडको पनि पुरै समाउनु भएको छ भने तपाईँले फुटिङ चाहिँ यो कर्नरमा राख्नुपर्ने हुन्छ र त्यो कन्डिसनमा यस्तो किसिमको बनाउनु पर्ने हुन्छ र यसको पनि लगभग यस्तै नै साइज आउँछ र नियम भनेको त्यही नै हो। एकचोटि सर हेर्नुहोस् होइन, पुरै यो चाहिँ नगरपालिका अनुसार मैले बनाएको चाहिँ ड्रइङ हो, सेम यस्तै बनाउने नगरपालिकाले। अब हामी कुरा गर्नेछौँ यो कम्बाइन्ड फुटिङको बारेमा। कम्बाइन्ड फुटिङ भनेको चाहिँ के हो भनेपछि तपाईँको इफ 5 फिट 5 फिटको दुईवटा फुटिङ बनाउँछौँ हामी होइन, अनि दुईवटा कलम चाहिँ अब दुईवटा कलम भयो हाम्रो र यहाँ 5 फिट यहाँसम्म आउँछ, 2.5 फिट यता आउँछ, 2.5 फिट यहाँ आउँछ है कलमको सेन्टरबाट, त्यसको पनि 2.5 फिट यता आउँछ र इफ त्यो दुवै फुटिङ चाहिँ ओभरल्याप भयो भने अथवा टच भयो भने चाहिँ हामी चाहिँ कम्बाइन्ड फुटिङ दिने गर्छौँ है। र कम्बाइन्ड फुटिङको पनि साइज त्यही हो, हामीले 1 फिट डेप्थ चाहिँ यसको लगभग मिनिमम 1 फिट दिनै पर्छ है, अनि यो साइडबाट चाहिँ 1 फिट दिनुपर्छ। नर्मली चाहिँ 1 देखि लिएर 3 तले घरको लागि हो है, त्योभन्दा माथि चाहिँ हामीले स्ट्रक्चर एनालाइसिसबाट निकाल्नुपर्छ। पिलरको साइज हाम्रो यति नै भयो। बार भनेको यहाँ टप बार र बटम बार हुन्छ है, डबल जाली हुन्छ, डबल जाली माथि पनि हुन्छ अनि डबल जाली तल पनि हुन्छ र 12 mm को बटम बार हामीले चाहिँ 4 इन्ची सेन्टर टु सेन्टरमा प्रोभाइड गर्नुपर्छ। यो चाहिँ कम्बाइन्ड फुटिङको लागि चाहिँ 4 इन्ची ग्यापमा हाल्नु पर्यो अनि माथिको बार पनि तपाईँको 12 mm कै युज गर्ने, त्यो पनि 4 इन्चकै ग्यापमा है। अनि यहाँ टाइजहरू यो रिङहरू पनि चाहिँ 4 इन्चको ग्यापमा युज गर्दै जाने माथिसम्म, त्यस्तै हो। अब यहाँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ प्लान रहेको छ। सपोज हाम्रो यहाँ दुईवटा पिलर छ, एउटा यहाँ छ एउटा यहाँ छ र यो हाम्रो चाहिँ चौडाइ पनि मिनिमम तपाईँले 5 फिट चाहिँ राख्नै पर्ने हुन्छ है। आइसोलेटेड फुटिङ हो, यो टप बार भयो, यो चाहिँ तपाईँको बटम बार भयो है। 4 इन्चको स्पेसिङमा राखेको छौँ, 12 mm को, यो कम्बाइन्ड फुटिङ भयो। अब हामी चाहिँ कुरा गर्नु छ अब यो तिनटै फुटिङ होइन, कस्तो कस्तो कन्डिसनमा यो चाहिँ तिनटै फुटिङ राख्ने हो, 3 किसिममा। तपाईँ यसमा कन्फ्युज नहुनुहोस्, मैले यहाँ ड्रइङबाट राम्रोसँग बुझाएको छु। अब त्यहाँ मैले यो ड्रइङमा चाहिँ तिनटै फुटिङहरू इन्क्लुड गरेको छु। यो चाहिँ यो साइडको तपाईँको दुईटै फुटिङ ओभरल्याप भएकोले यहाँ 5 फिट यता अनि 5 फिट यसको उता सार्दाखेरि अब दुईटै ओभरल्याप भएकोले हामीले चाहिँ यो कम्बाइन्ड फुटिङ युज गरेको छौँ यो साइडमा है। र यहाँ हेर्नुहोस् है, यहाँ चाहिँ कर्नरमा चाहिँ हामीले यो पिलर चाहिँ अब कर्नरमा राखेर युज गरेको छौँ, कलम चाहिँ कर्नरमा। किनभने चाहिँ यतापट्टि अर्काको जग्गा रहेको छ र यो पुरै जग्गा समाएर बनाएको हुनाले हामीले चाहिँ यो युज गर्नु पर्यो। कर्नरमा चाहिँ यस्तो खाले फुटिङ युज गर्नु पर्यो जुन यहाँ माथि रहेको छ यस्तो फुटिङ है कर्नरमा। र यो साइडमा चाहिँ अब यतापट्टि अर्काको जग्गा रहेकोले यो पुरै समाएर बनाएकोले हामीले चाहिँ अब यो फुटिङ चाहिँ युज गर्नु पर्यो, साइडमा राखेको कलम है। अब यता हेर्नुहोस् है, यो चाहिँ हाम्रोतिर अब प्रशस्त यता पनि आफ्नै हो यता पनि आफ्नै हो, चारैतिर आफ्नै छ भने त्यस्तो कन्डिसनमा चाहिँ हामीले चाहिँ यो युज गर्नुपर्छ। अथवा तपाईँको बिचमा पिलर छ भने, यहाँ कतै बिचमा पिलर छ भने हामीले यो युज गर्न सक्छौँ है। यो अब यो फुटिङ बनाउने भनेको चाहिँ यही तरिकाले हो। साइजहरू यस्तै हुन्छ, सेम यही नै हो नगरपालिका अनुसार पनि। र यो अर्थक्वेक रेजिस्टेन्सको लागि पनि यही सब नियम हो। एकचोटि सर हेर्नुहोस् है के छ कस्तो छ। हाम्रो यही तरिकाले बनाउनुपर्छ। हामीले इन्जिनियर भएर पनि डिजाइन गर्दाखेरि नगरपालिकाको ड्रइङको लागि यस्तै कुराहरू ख्याल गरेर सेम यही तरिकाले डिजाइन गर्नुपर्छ। र यो भिडियोमा चाहिँ हामीले कुरा गर्नुपर्ने चाहिँ यति नै हो। र यति भन्दै म के भन्न चाहन्छु भने मेरो च्यानल सब्सक्राइब गरी साथै रहेको बेल आइकनमा क्लिक गरिदिनु होला र सबै यो च्यानललाई सेयर गरिदिनु होला है, र भिडियोले पनि लाइक गरिदिनु होला है। र यति भन्दै म बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।